नमस्ते साथीहरू, दर्शकबिनहरू, यहाँहरू सबैलाई आजको यस एपिसोडमा फेरि पनि स्वागत छ। म तपाईँको साथमा रहेको छु रमेश खड्का काशी। दर्शकबिनहरू, साथीहरू, आज म फेरि पनि अर्को एउटा केही जानकारीमूलक प्रस्तुति लिएर मेरो युट्युब च्यानलमा उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारीको बारेमा थोरै जानकारी दिन लागिरहेको छु। यो भिडियोबाट चाहिँ छोटो समयमा केही जानकारी चाहिँ उपलब्ध होस् भनेर चाहिँ तपाईँहरूलाई अर्को एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। यसभन्दा पहिलेको भिडियोमा मैले तपाईँहरूलाई विशेष गरी युएई आउन चाहने नेपालीहरूले चाहिँ श्रम गर्दाखेरि अनिवार्य रूपमा ब्याङ्क खाता चाहिँ खोल्नुपर्ने हुन्छ र त्यस ब्याङ्क खातालाई चाहिँ अनिवार्य रूपमा चाहिँ श्रम गर्ने निवेदनमा चाहिँ आफ्नो खाता नम्बर उपलब्ध गराउनुपर्छ भन्ने बारेमा चाहिँ भिडियो बनाएको थिएँ। पक्कै पनि तपाईँले हेर्नुभयो होला र केही कुरा तपाईँले त्यहाँबाट चाहिँ ज्ञान प्राप्त गर्नुभयो होला। साथीहरू, दर्शकहरू, आजको टपिक्स रहेको छ विशेष गरी युएईमा रहेर काम गर्ने धेरै नेपाली दिदीबहिनीहरू हुनुहुन्छ जो विशेष गरी घरायसी काममा डोमेस्टिक वर्करको रूपमा गर्नुहुन्छ। हामीले यसरी बुझाउँ कि युएईमा रहनुभएका हाउसमेट नेपाली दिदीबहिनीहरूको लागि चाहिँ जानकारी मूलक आजको यस भिडियो रहनेछ। विशेष गरी यस भिडियोको अन्तिमसम्म हेरिदिनु होला, त्यहाँबाट चाहिँ तपाईँले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आजको भिडियो के विषयवस्तुमा बनेको छ र के जानकारी दिएछु भन्ने कुरा त सम्पूर्ण भिडियो हेरिसकेपछि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी केही लामो समय यतादेखि युएईमा रहनुभएका नेपाली दिदीबहिनीहरू जो घरायसी काममा चाहिँ काम गर्नुहुन्छ उहाँहरूको श्रम रोकिएको थियो। नेपाल सरकारले चाहिँ श्रम बन्द गरिदिएको थियो, श्रमलाई चाहिँ अनुमति दिएको युएईको लागि घरायसी काममा विशेष गरी महिला दिदीबहिनीहरूको लागि चाहिँ श्रम बन्द गरेको थियो। त्यस कारणले गर्दा युएईबाट छुट्टी जान चाहने धेरै नेपाली दिदीबहिनीहरूको लागि समस्या भएको थियो भने जो कोही नयाँ नेपालबाट चाहिँ युएईमा घरायसी काममा आउन चाहनुहुन्छ भने उहाँहरूको लागि पनि एउटा यो समस्या रहेको थियो, श्रम चाहिँ बन्द भएको थियो। र अहिले तत्कालै फेरि नेपाल सरकारको चाहिँ नयाँ निर्णय अनुसार श्रम चाहिँ अहिले पुनः खुल्ला गरेको छ र त्यस सम्बन्धी जानकारीको लागि चाहिँ युएईमा रहेको दूतावासले चाहिँ भर्खरै मात्र सूचना सार्वजनिक गरेको छ। म तपाईँलाई आज विशेष गरी यो सूचनाको बारेमा पढेर सुन्न चाहन्छु र विस्तृतमा यस सूचनामा के भन्न खोजिएको तपाईँलाई म जानकारी दिनेछु। र सूचना यस्तो रहेको छ, नेपाली राजदूतावास अबुधाबी घरेलु कामदारको पुनः श्रम स्वीकृतिको सिफारिस सम्बन्धी सूचना। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2076 भाद्र 17 गते भएको निर्णय बमोजिम संयुक्त अरब इमिरेट्स युएईमा हाल घरेलु कामदारको रूपमा कार्यरत रही बिदामा घर गई पुनः सोही रोजगारदातामा फर्कन चाहनेहरूको लागि देहाय कागजातहरू संलग्न राखी पुनः श्रम स्वीकृतिको लागि यस राजदूतावासबाट सिफारिस प्रदान गरिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। र घरेलु कामदारको पुनः श्रम स्वीकृतिको सिफारिसको आवश्यक कागजातहरू भनेर चाहिँ के कागजातहरू चाहिन्छ, घरेलु महिला कामदारहरूको लागि चाहिँ श्रम गर्नको लागि के कागजातहरू चाहिन्छ भन्ने बारेमा पनि दूतावासले चाहिँ यहाँ केही महत्त्वपूर्ण डकुमेन्टहरूको नामहरू चाहिँ संलग्न गराएको छ। नम्बर एकमा रहेको छ, अवधि कायम भएको भिजा, राहदानी र करार सम्झौता इम्प्लिमेन्ट कन्ट्याक्टको प्रमाणित प्रतिलिपि, रोजगारदाताको राहदानीको प्रतिलिपि, घरेलु कामदारको रूपमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा युएई आएको निस्सा प्रमाण र विदामा स्वदेश गई पुनः वैदेशिक रोजगारी फर्कदा साबिकै रोजगारदाताकोमा जाने सुनिश्चितता हुने कागजातको निस्सा भनिएको छ। विशेष गरी चाहिँ युएईमा रहेका घरेलु महिला कामदारहरूको लागि चाहिँ नेपाल सरकारले श्रम खुल्ला गरिएको छ र त्यसको लागि चाहिँ यदि घरमा काम गर्दै हुनुहुन्छ, घरायसी महिला कामदार हुनुहुन्छ भने तपाईँको चाहिँ पासपोर्टमा लागेको भिजा कपी होइन, त्यसै गरी तपाईँ र तपाईँको रोजगारदाता जसले तपाईँलाई काम दिएको छ बिचको दुईजनाको कन्ट्र्याक्ट पेपर होइन, र त्यसै गरी तपाईँको साहु घर साहुको चाहिँ राहदानीको प्रतिलिपि भनेको पासपोर्टको कपी,
र घरेलु कामदारको रूपमा श्रम स्वीकृति लिए वैदेशिक रोजगारीमा युएमा आएको निस्सा प्रमाण भनेको चाहिँ यो तिन नम्बरकोले चाहिँ के भन्छ भने नेपाल सरकारबाट युए आउँदाखेरि चाहिँ होइन श्रम स्वीकृत गरेको चाहिँ कागज चाहियो तपाईँले नेपालबाट युए आउँदाखेरि जुन एउटा श्रम गरेर आउनुभएको थियो पहिले होइन वैधानिक बाटोबाट नेपालबाट युए गराएपछि महिला कामदारको रूपमा आएको कागजात हो खास यो भन्न खोजेको र यदि तपाईँ कोहीहरू सेटिङको माध्यमबाट भारतको बाटो हुँदै अन्यत्र देशहरूको बाटोबाट चाहिँ डोमेस्टिक वर्करमा घरायसी कामको रूपमा आउनुभएको छ भने तपाईँहरूलाई त्यति सहज छैन भन्न खोजेको छ यस तिन नम्बरले र त्यसै गरी तपाईँ बिदामा हुनुहुन्छ बिदामा जान चाहनु अथवा बिदा जाँदै हुनुहुन्छ अथवा नेपाल बिदामा हुनुहुन्छ र फेरि पनि त्यही घरमा तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ त्यही घरको साहुले दिएको केही कागजहरू चाहिन्छ अथवा तपाईँको चाहिँ त्यही घरमा म आउँछु म जुन घरबाट चाहिँ बिदा गएको छु त्यही घरमा नै काम गर्न आउने हो भन्ने केही प्रमाणहरू चाहिँ पुर्याएको खण्डमा तपाईँको श्रम चाहिँ हुन्छ र विशेष गरी आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई घरायसी महिला कामदारहरूको लागि एउटा जानकारीमूलक भिडियो बनाएको हो र तपाईँहरूको लागि एउटा राम्रो अवसर हो युएमा चाहिँ घरमा काम गर्ने धेरै दिदीबहिनीहरू सुरक्षित हुनुहुन्छ तपाईँहरू अन्यत्र देशहरू जस्तो छैन र सरकारले तपाईँलाई एउटा अवसर पनि दिएको छ यो र यस अवसरको भरपूर तपाईँहरूले चाहिँ सदुपयोग लिनुहोला उपयोग गर्नुहोला जसलाई जानकारी छैन यस भिडियो सेयर गरेर जानकारी पनि दिनुहोला र तपाईँले विभिन्न जानकारीहरू चाहिँ यस सम्बन्धी चाहिँ नेपाली दूतावास अबुधाबीबाट धेरै जानकारी लिन सक्नुहुन्छ तपाईँहरू स्वयं गएर पनि त्यसै गरी फोनबाट पनि बुझ्न सक्नुहुन्छ भने युएमा रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग सम्पर्क गरेर यदि तपाईँहरू लामो समयदेखि नेपाल जान पाइरहनु भएको छैन बिदा जान पाइरहनु भएको छैन र तपाईँहरूको श्रमको कारणले तपाईँ रोकिनु भएको छ भने तपाईँले यस सम्बन्धी चाहिँ सम्पूर्ण जानकारीहरू लिएर आफ्नो श्रम गरेर अथवा बिदामा नेपाल जानको लागि चाहिँ आवश्यक के कागजातहरू चाहिन्छ सम्पूर्ण कागजहरू लिएर चाहिँ तपाईँहरू वैधानिक तवरले युएमा हुनुहुन्छ भने नेपाल घर जानको लागि परिवार भेटघाटको लागि गएर फेरि आउन पनि तपाईँहरूलाई सहज हुनेछ र आजको यस भिडियो कस्तो लाग्यो सुझाव र सल्लाहको लागि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला यदि भिडियो मन पर्यो र तपाईँलाई जानकारीमूलक प्रस्तुति लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजको यस छोटो भिडियोबाट म रमेश खड्का पनि बिदाउन चाहन्छु यहाँहरू सबैको दिन शुभ बितोस् नमस्ते।